नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज क्लास 11 को मिनिङ इन्टु वर्ड्स युनिट 14 मा छौं हामी लाइक्स एन्ड डिसलाइक्स है। ओके, तपाईहरुसँग बुक छ भने पेज नम्बर 79 पल्टाउनु होला है। पेज नम्बर 79। आज पेज नम्बर 79 को हामी एक्सरसाइज गर्छौं। 11.5 मा छ थिंग्स दैट ह्यापन टु यु। तपाईको बुक छैन भने ठ्याक्कै यो छ होला है त। तपाईको बुकमा हेर्नुस् त है। ओके, अब हामी हेरौं है त के भनेको छ यहाँनिर पढौं त। अलिकति जुम गरौँ। ओके, वेल आई जस्ट लभ पिपल आस्किङ मी फर माई अटोग्राफ दो आई डोन्ट लाइक being pushed out by crowds of fans at airports. Of course, I had having my film criticized in the newspapers. No, I don't mind being told what to do by the director. That's his job, isn't it? But I don't like being ordered about by camera crews or people like that. Oh yes, I love having my work praised and I adore people telling me what a wonderful actress I am. Basically, I suppose I just love being loved भनेर भनेको छ। अब यहाँनिर पिक्चरमा दिएको चाहिँ उहाँ चाहिँ एक्ट्रेस हुनुहुँदो रहेछ अनि यहाँ छ अब उसलाई चाहिँ के मन पर्छ के मन पर्दैन भनेर भनेको छ। अब के मन पर्दो रहेछ त भनेर भन्दाखेरि उसलाई चाहिँ मान्छेहरूले अटोग्राफ मागेको मन पर्दो रहेछ। त्यस्तै गरी अब के मन पर्दैन त, अब उसलाई चाहिँ ढकालेको मन पर्दैन, उसको फिल्म क्रिटिसाइज गरेको मन पर्दैन। अनि डाइरेक्टरले चाहिँ यो गर भनेर भन्दाखेरि ठिक छ, तर क्यामेरा क्र्यू र अरू पिपुलले चाहिँ अर्डर गरेको उसलाई मन पर्दैन। त्यस्तै गरी उसलाई आफ्नो कामलाई क्रिटिसाइज गरेको मन पर्दैन र उसलाई आफ्नो कामलाई प्रेज गरेको मात्रै मन पर्छ। ठिक छ, र उसलाई ऊ चाहिँ कति राम्रो एक्ट्रेस हो भनेर भनेको मन पर्छ। ठिक छ, हो लास्टमा बेसिकली आई सपोज आई love just being loved भनेर भनेको छ। ठिक छ, ओके। The sentences below shows some of the film stars other likes and dislike. Change them using either being or having. अब तल दिएको छ यो चाहिँ फेरि माथिको एक्ट्रेसको बारेमा हैन, उसलाई चाहिँ के मन पर्छ के मन पर्दैन भन्ने कुरा दिएको रहेछ। अब हामीले चाहिँ त्यसलाई आइदर बिङ और ह्याभिङ हैन, बिङ अथवा ह्याभिङले चाहिँ चेन्ज गरेर गर्नु पर्यो। ठिक छ, ल गरौँ त। अब 1 मा के भनेको छ त त्यो एक्ट्रेसले हेर्नुस् त। आई हेट पिपल टेलिफोनिङ मी अर्ली इन द मर्निङ। अब बिङ राखौँ, आई हेट बिङ टेलिफोन्ड अर्ली इन द मर्निङ। आई हेट बिङ टेलिफोन्ड अर्ली इन द मर्निङ। अर्ली इन द मर्निङ। यस्तै गरी 2 मा हेरौँ त। आई लभ पिपल टेकिङ माई फोटोग्राफ। उसलाई चाहिँ उसको फोटोग्राफ लिएको एकदमै मन पर्दो रहेछ भनेपछि अब ह्याभिङ अथवा बिङ राखौँ। के राख्दा ठिक हुन्छ त, ह्याभिङ राखौँ। आई लभ ह्याभिङ माई फोटोग्राफ्स टेकन। आई लभ ह्याभिङ माई फोटोग्राफ्स टेकन। माई फोटोग्राफ्स टेकन। सिमिलरली 3 मा हेरौँ त के भनेको छ। I like people admiring my clothes. अब अरूले मेरो क्लोथलाई चाहिँ तारिफ गरेको एडमायर गरेको मलाई मन पर्छ भनेपछि I like having my clothes admired. I like having my clothes admired. I like having my clothes admired. 4. I don't mind journalists following me about. ठिक छ, अब आई डोन्ट माइन्ड बिङ फलोड एबाउट बाई जर्नलिस्ट है। जर्नलिस्टले मलाई फलो गरेको मलाई त्यसमा केही पनि भन्नु छैन। ठिक छ, त्यो कुरा भनेपछि आई डोन्ट माइन्ड बिङ फलोड एबाउट बाई जर्नलिस्ट। यस्तै गरी 5 मा हेरौँ त। आई इन्जोय पिपल टेकिङ मी टु एक्सपेन्सिभ रेस्टुरेन्ट्स। मलाई अरू मान्छेले महँगो रेस्टुरेन्टमा लगेको मनपर्छ भनेपछि अब त्यसलाई बिङ अथवा ह्याभिङ लगाउँ। आई इन्जोय बिङ टेकन टु एक्सपेन्सिभ रेस्टुरेन्ट्स। आई इन्जोय बिङ टेकन
to expensive restaurants. To expensive restaurants. यस्तै गरी 6 मा हेरौँ I love people bringing my breakfast to my bed. मलाई ओछ्यानमै ब्रेकफास्ट लिएर आइदिएको मलाई एकदमै मनपर्छ है उसको यो लाइकको कुरा भयो I love having my breakfast brought to me in bed. हेर्नुहोस् त मैले having लगाएँ I love having my breakfast brought to me in bed. यस्तै गरी 7 मा I adore people giving me expensive presents. मलाई चाहिँ अरूले एकदमै महँगो उपहार दिएको एकदमै मन पर्छ भनेपछि I adore being given expensive presents. I adore being given expensive presents. है ठीक छ सजिलो छ नि है ओके अब यति भएपछि तल हेरौँ त प्र्याक्टिस भनेर दिएको छ मलाई लाग्छ मैले माथि पनि लिएको छु ओके यहाँनेरि पनि थोरै छ है ल प्र्याक्टिस भनेर भनेको छ है एक्जाम्पलमा हेर्नुहोस् त ए मा हाउ डु यु फिल इफ समवान टिकल्स यु टिकल्स भनेको यस्तो कोट्याउने क्या हैन काउकुती लगाउने जस्तै अब बीले भन्यो आई हेट पिपल टिकलिङ मी सीले भन्यो रियली आई डोन्ट माइन्ड बिङ टिकल्ड अब अर्को एउटा एक्जाम्पल हेरौँ ए हाउ डु यु फिल इफ समवान एडमायर्स यर क्लोथ बीले भन्यो आई लभ पिपल एडमायरिङ माई क्लोथ र यस आई लाइक ह्याभिङ माई क्लोथ्स एडमायर्ड टु र भन्यो तलपट्टि I love people admiring my cloth है लभसँग एडमायरिङ आएको छ तल चाहिँ ह्याभिङ माई क्लोथ एडमायर्ड गरेको छ ठिक छ अब माथि चाहिँ हेटको कुरामा आई हेट पिपल टिकलिङ र रियली आई डोन्ट माइन्ड बिङ टिकल्ड भनेर भनेको छ ठिक छ अब यस्तै गरी हामीले अरू गर्नु पर्यो तलको हेर्नुहोस् त वर्क इन थ्रिज ह्याभ सिमिलर कन्भर्सेसन हाउ डु यु फिल इफ समवान भनेर भनेको छ हाउ डु यु फिल इफ समवान इन्टरप्ट्स त है तपाईलाई चाहिँ कसैले इन्टरप्ट गर्यो भने कस्तो फिल गर्नुहुन्छ है त्यस्तै गरी ट्विस्ट योर आर्मको कुरा गरेको छ हरेक कुरा गरेको छ हामी त्यो गर्छौँ है ओके गरौँ तल प्र्याक्टिस है पेज नम्बर 79 को प्र्याक्टिस ओके 1 मा छ इन्टरप्ट्स यु अब एले भन्यो हाउ डु यु फिल इफ समवान इन्टरप्ट्स यु How do you feel if someone interrupts you? ठीक छ अब बीले एन्सर दिन्छ अब हेटमा दिउँ न हैन इन्टरप्ट गरेको त कसलाई मन पर्छ र आई हेट माथिकै त्यो कन्भर्सेसनको टेम्प्लेट हेर्नुस् फर्स्टको आई हेट पिपल इन्टरप्टिङ मी I hate people interrupting me. अब सीमा सीले भन्छ really I don't mind being interrupted. I don't mind being interrupted. I don't mind being interrupted. यस्तै गरी 2 मा हेरौँ त ओके 2 मा ट्विस्ट योर आर्म भनेको छ अब तपाईले भन्नु पर्यो अब कसैले तपाईको आर्म ट्विस्ट गर्यो भने तपाईले कस्तो फिल गर्नुहुन्छ त भन्ने कुरा गर्नु पर्यो ठीक छ हाउ डु यु फिल इफ समवन ट्विस्ट योर आर्म भनेर भनेको छ ठीक छ अब बीले भन्छ हैन अब आर्म ट्विस्ट गरेको त कसलाई मन पर्छ र हैन अब माथिकै हेरौँ आई हेट पिपल ट्विस्टिङ माई आर्म ठीक छ अब सीले भन्छ रियली आई डोन्ट माइन्ड ह्याभिङ माई आर्म
having my arm twisted. Having my arm twisted. ठिक छ हो अब 3 मा हेरौं 3 मा कम्प्लिमेन्ट्स यु हैन अब कसैले तपाईलाई कम्प्लिमेन्ट गर्नु भए तपाईले कस्तो फिल गर्नुहुन्छ त भनेर सोध्नु पर्यो हाउ डु यु फील if someone compliments you अब कसैले तपाईलाई कम्प्लिमेन्ट गर्यो भने त तपाईले राम्रो फिल गर्नुहुन्छ हैन तपाईले चाहिँ मन पराउनु हुन्छ त्यसको लागि अब हाम्रो सेकेन्ड कन्भर्सेसनको स्ट्रक्चर हेरौं I love people complimenting me. I love people complimenting me. यस्तै गरी अब सीमा हेर्नुस् yes I like तलपट्टि having को yes अब हामीले यसमा having र being मा युज गर्न सक्छौं I like being complimented too. I like being complimented too. ठीक छ है ओके अब हेरौं 4 मा के छ त भनेर भन्दाखेरि टेल्स यु व्हाट टु डु हैन अब कसैले चाहिँ तपाईलाई हैन यो काम गर त्यो काम गर भनेर भन्यो भने तपाईले चाहिँ राम्रो मान्नुहुन्छ तपाईले कस्तो फिल गर्नुहुन्छ त है हाउ डु यु फील if someone tells you what to do है कसैले तपाईलाई केही गर हैन केही गर भनेर भन्यो भने तपाईले कस्तो फिल गर्नुहुन्छ त मलाई चाहिँ मन पर्दैन भनेपछि मैले I hate लगाए I hate people telling what to do I hate people telling what to do अब यस्तै गरी अर्कोमा really I don't mind being told what to do हेर्नुस् त I don't mind being told what to do ठीक छ यस्तै गरी अब 5 हेर्नु पर्यो 5 मा टेक्स योर टेम्परेचर हैन अब कसैले चाहिँ तपाई कतिको तातो हुनुहुन्छ त भनेर टेम्परेचर लियो हैन ज्वरो आएको बेला होला अथवा अरु केही बेला होला अब सोध्यो हाउ डु यु फील if someone takes your temperature if someone takes your temperature हैन तपाईले कस्तो फिल गर्नुहुन्छ भनेर सोध्यो अब मैले भने मलाई चाहिँ मन पर्छ है मैले चाहिँ अब माथि सबै हेटेड को भयो हैन मैले चाहिँ अब लभ के कुरा गर्दम I love people taking my temperature हामी चाहिँ अब यो सेकेन्ड टेम्प्लेट देखि जाँदै छौं I love people taking my temperature ठीक छ अब सीमा हेर्नुस् त अब yes I like having my temperature taken too I like having my temperature taken too I like having my temperature taken too यस्तै गरी 6 मा हेर्नुस् त laughs at you भनेर भनेको छ अब कसैले तपाई माथि हाँस्यो भने तपाईले कस्तो फिल गर्नुहुन्छ त how do you feel if someone laughs at you यदि हैन अब तपाई माथि कसैले हाँस्यो भने तपाईले कस्तो फिल गर्नुहुन्छ त मैले त राम्रो फिल गर्दिन भनेदेखि मैले के भन्छु त I hate B गरौँ न किन C गरेको मैले एकैचोटी B ले I hate people laughing at me अथवा अर्को के पनि गर्न सक्नुहुन्छ त really
I don't mind being laughed at. I don't mind being laughed at. हाम्रो यो फर्स्ट टेम्प्लेटको अनुसार ठीक छ ओके अब 7 मा हेरौं करेक्ट योर इंग्लिश है अब कसैले तपाईको इंग्लिश हैन कहिले बोल्दाखेरि मिस्टेक होला लेख्दाखेरि मिस्टेक होला अब कसैले तपाईको इंग्लिश सच्यायो भने तपाई कस्तो फिल गर्नुहुन्छ त भनेर भनेको छ हाउ डु यु फिल if someone corrects your English? How do you feel if someone corrects your English? भनेर भनेको छ अब यसपछि तपाईले भन्नुहुन्छ मलाई चाहिँ अरूले मेरो इंग्लिश करेक्ट गरेको एकदमै मन पर्छ लभ को कुरा गरौँ न हैन हेट किन गर्नु आई लभ हैन मायाले नै यो संसार चलेको छ भनेर भन्छन् नि हैन त्यस्तै आई लभ correcting my English. Sorry, I love people correcting my English. I love people है मायाको कुरा गर्ने बित्तिकै दिमागै गागा पुग्छ होला यस्तो हुन्छ त्यही भएर धेरै मायाको कुरा पनि गर्नु न ओके I love people correcting my English. सी ले भन्छ yes हेर्नुस् त त्यो सेकेन्ड वाला टेम्प्लेट yes I like having my English corrected too. My English corrected too. Yes, I like having my English corrected too. ठीक छ यस्तै गरी 8 मा हेरौँ हाम्रो लास्ट स्क्रैचेस योर बैक अब कसैले तपाईको ढाडमा हैन अब यसरी कोतर्यो भने देखिन अब कोतर्यो भने यसरी कता कता गयो यसरी कोतर्यो भने देखिन औंलाले चाहिँ यसरी कोतर्यो भने देखिन तपाईले कस्तो फिल गर्नुहुन्छ त भनेर भनेको छ अब मलाई चाहिँ राम्रो लाग्दैन हैन चिलाएको छ भने पो कोतर्नु त हैन स्क्रैच गर्नु नत्र त यतिकै कोतर्यो भने तपाईलाई मन पर्छ त मन पर्दैन नि हो हाउ डु यु फिल इफ समवन scratches your back how do you feel if someone scratches your back भन्ने कुरा छ ठीक छ अब बी ले भन्छ मलाई चाहिँ मन पर्दैन I hate people scratching my back I hate people scratching my back यस्तै गरी सीमा हेरौँ really I don't mind having my back scratched. I don't mind having my back scratched. ठीक छ really I don't mind having my back scratched. अब यसमा हामीले केही नयाँ कुरा गरेका छौं माथिकै हेर्नुस् त त्यो स्ट्रक्चर छ नि जुन यहाँनेरि ठ्याक्क पेज नम्बर 79 मा तपाईले पनि हेरिरहनु भएको होला ठ्याक्क यहाँनेरि को स्ट्रक्चर हामीले गरेका छौं यो तलपट्टिको है त्यस्तो केही नयाँ कुरा गरेका छैनौं अनि माथि चाहिँ के छ त यो बीइङ र ह्याभिङ को कुरा गरेका छौं आई लभ ह्याभिङ माई फोटोग्राफ टेकन यस्तै गरी आई हेट बीइङ टेलिफोन्ड अर्ली इन द मर्निङ ठीक छ भनेर हामीले त्यो माथिको यो प्यासेज पनि पढ्यौं है अब उसलाई चाहिँ के राम्रो लाग्छ के लाग्दैन भनेर ठीक छ हो यसरी हामीले गर्यौं पेज नम्बर 79 11.5 को एक्सरसाइज ठीक छ र यस्तै गरी हामी अब अगाडिको एक्सरसाइज पनि गर्छौं अरु च्याप्टर सबैको गर्छौं र यो भिडियो तपाईलाई कस्तो लाग्यो है कमेन्ट गर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ तपाईलाई केही सल्लाह सुझाव छ गाह्रो अप्ठ्यारो छ भनेदेखि हामी तपाईको प्रब्लम सल्भ गर्नलाई एकदमै खुसी हुनेछौं भन्दै I would like to end this video. Thank you so much for watching. Until next time, goodbye. Keep learning. Jai Chandra Surya. Peace.